अमेरिकी उपविदेश मन्त्रीको टोली नेपालमा तिब्बती शरणार्थीको अधिकारबारे बुझ्न आएको भनिए पनि नेपाल सरकारले भने शरणार्थीका एजेन्डामा छलफल नै नभएको दाबी गरेको छ। अमेरिकी उपविदेश मन्त्री उज्रा जिया नेतृत्वको टोलीले आज नेपालमा उच्चस्तरीय भेटवार्ता गर्दा तिब्बती शरणार्थीको विषयमा छलफल नभएको नेपाली पक्षको भनाइ छ। उज्रा नेतृत्वको अमेरिकी समूहले पनि यस्तै आशयको प्रतिक्रिया दिएर पुष्टि गर्न खोजेको छ। भेटवार्ताले दुई देश बीचको मित्रतालाई थप उचाइ दिने अमेरिकी पक्षले प्रतिक्रिया दिएको छ। भेटपछि उज्राले नेपालका प्रधानमन्त्री देउवासँगको भेटले दुई देश बीचको 75 वर्षको सम्बन्धलाई थप बलियो बनाउन मद्दत पुग्ने प्रतिक्रिया दिएकी छन्। उनले सामाजिक सञ्जाल ट्विटर मार्फत प्रधानमन्त्री देउवासँग भेट गर्न पाउँदा खुसी लागेको र आगामी दिनमा पनि दुई देश बीचको मित्रवत सम्बन्ध थप बलियो हुने उल्लेख गरेकी छन्। प्रजातन्त्र र मानवाधिकारको क्षेत्रमा सँगै काम गर्ने इच्छा पनि उनले ट्विटर मार्फत जाहेर गरेकी छन्। नेपालका प्रधानमन्त्री शेरबहादुर देउवाले पनि उज्रासँग भेटेपछि ट्विटर मार्फत यसबारे जानकारी गराएका छन्। अमेरिकी नागरिक सुरक्षा प्रजातन्त्र र मानवाधिकार उपमन्त्री नेतृत्वको अमेरिकी प्रतिनिधि मण्डलसँग भेट्न पाउँदा खुसी लागेको देउवाले ट्विटरमा उल्लेख गरेका छन्। भेटको क्रममा दुई देश बीचको सम्बन्ध र आपसी हितका विषयमा विचार आदान प्रदान भएको प्रधानमन्त्री देउवाको भनाइ छ। उज्रा नेतृत्वको टोली प्रधानमन्त्री देउवासँग शिष्टाचार भेटका लागि आइतबार प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा पुगेको थियो। तिब्बती शरणार्थीको मुद्दालाई प्रमुख बनाएर आएको भनिए पनि प्रधानमन्त्री कार्यालयले भने उज्रा र देउवाबीच यस विषयमा छलफल नै नभएको बताएको छ। प्रधानमन्त्री देउवाका प्रेस सल्लाहकार गोविन्द परियारले तिब्बती शरणार्थीबारे केही पनि कुरा नउठेको बताए। अमेरिकी उपविदेश मन्त्री उज्रा र प्रधानमन्त्री देउवा बीच तिब्बती शरणार्थीको अधिकारका विषयमा पनि छलफल भएको हो भन्ने देश सञ्चारको प्रश्नमा परियारले भने प्रधानमन्त्रीज्यूले ट्विटरमा जानकारी गराएको बाहेक अन्य विषयमा छलफल भएको छैन। देउवाले गरेको ट्विटमा तिब्बती शरणार्थीको विषय भने समेटिएको छैन। अमेरिकी विदेश मन्त्रालयले नागरिक सुरक्षा प्रजातन्त्र र मानवाधिकार उपमन्त्री तथा तिब्बती मुद्दाहरूका लागि अमेरिकी विशेष संयोजक उज्रालाई नेपाल भ्रमणका लागि पठाएको हो। देउवा र उज्रा दुवैले गरेको ट्विटमा नेपालमा रहेका तिब्बती शरणार्थीबारे छुट्टै विषयमा छलफल भएको उल्लेख नगरे पनि मानवाधिकारको मुद्दामा छलफल भएको र आगामी दिनमा मिलेर सहकार्य गर्ने भनेका छन्। मानवाधिकारभित्र शरणार्थी अधिकार लगायतका एजेन्डा पनि पर्ने भएकाले त्यो विषयमा छलफल नै नभएको चाहिँ भन्न भने मिल्दैन। त्यसो त परराष्ट्र मन्त्रालयले उज्रा नेपाल प्रवेश गरेदेखि नै उनको छलफल र भेटवार्ताको सूचीबारे अनभिज्ञता प्रकट गरेको थियो। उनले हिजो शनिबार जाउलाखेल स्थित क्याम्पमा तिब्बती शरणार्थीहरूसँग भेटघाट गरेकी थिइन्। परराष्ट्र मन्त्रालयकी प्रवक्ता सेवा लम्सालले उज्राको शरणार्थी भेटघाट कार्यक्रमबारे आफूलाई केही पनि थाहा नभएको बताएकी थिइन्। शरणार्थीलाई भेट्दासम्म उज्राले नेपालमा गरेका गतिविधि थाहै नपाएको सरकारलाई भेट्न आइतबार उनको टोली बालुवाटारमा पुगेको हो। भेटमा प्रधानमन्त्री देउवा, परराष्ट्र मन्त्रालयका सचिव भरतराज पौडेल, प्रधानमन्त्रीको सचिवालयका प्रतिनिधि लगायत सहभागी थिए। गृहमन्त्री बालकृष्ण खाँडसँग पनि उनले भेटेकी थिइन्। यद्यपि यस भेटमा पनि तिब्बती शरणार्थीबारे भने औपचारिक कुराकानी भएको छैन। यता सरकारलाई समेत जानकारी नगराई उज्राले नेपालमा रहेका शरणार्थीलाई भेट्नुको कारण पनि खोतल्न थालिएको छ। यसले नेपालमा रहेका तिब्बती शरणार्थी अधिकारका लागि अमेरिकाको थप सक्रियता बढेको पनि देखाएको छ। नेपाल आउनुअघि उज्राले भारतमा निर्वासित जीवन बिताउँदै आएका तिब्बती धर्मगुरु दलाई लामासँग भेट गरेकी थिइन्। गत मङ्गलबार भारतको नयाँ दिल्ली उत्रिएकी उनी बुधबार लामाको धर्मशाला पुगेकी थिइन्। त्यहाँ उनले निर्वासित तिब्बती सरकारका प्रमुख पेन्पा छिरिङ सहित अन्य प्रतिनिधिसँग पनि बिहिबार बिहान भेटवार्ता गरेकी थिइन्।
उनी धर्मशालाबाट दिल्ली फर्किएर अस्ति शुक्रबार काठमाडौँ आएकी हुन्। उनले हिजो शनिबार जाउलाखेल स्थित क्याम्पमा तिब्बती शरणार्थीहरूसँग भेटघाट गरेकी हुन्। यो भेटघाटलाई चिनिया पक्षले चासोका साथ हेरेको छ। शुक्रबार काठमाडौँ आएर शनिबारसम्म नेपाल सरकार र नेपाली उच्च अधिकारीसँग औपचारिक भेटवार्ता नगरेकी उज्राले सिधै तिब्बती शरणार्थीसँग भेटघाट गरेकी हुन्। उनले स्वदेश फर्कनु अघि मात्रै नेपाली उच्च अधिकारीसँग भेटवार्ता गरिन्। राजनीतिक विश्लेषक लोकराज बरालले मुलुकमा प्रवेश गर्न खोजेका व्यक्ति र हुन लागेका सबै गतिविधिबारे सरकारले थाहा पाउनुपर्ने बताएका छन्। देश सञ्चारसँग उनले भने सरकारले अमेरिकी उपविदेश मन्त्री उज्राले काठमाडौँमा चिनिया शरणार्थीसँग भेटघाट गर्ने कुरा वास्तवमै थाहा नपाएर थाहा छैन भनेको हो वा लुकाउन खोजेको हो, त्यो महत्त्वपूर्ण छ। कूटनीतिक भेटवार्ता र आगमनबारे सरकारलाई थाहा हुनुपर्छ। उज्राले कुन विषयमा शरणार्थीहरूसँग छलफल गर्नुभयो त्यो पुरै कुरा त बाहिर आएको छैन, तर राजनीतिक विषय हो भने त्यसले अप्ठ्यारो पार्न सक्छ, यसबारे सबैजना जानकार हुनुपर्छ। शुक्रबार साँझ कमलादी स्थित अमेरिकी राजदूतको निवास कमलकुञ्ज र पछि महाराजगञ्जको दूतावासमा आयोजित कार्यक्रममा पूर्व सभामुख उन्सरी घरती, प्रधानमन्त्री पत्नी तथा नेपाली कङ्ग्रेस नेत्री डाक्टर आर्जु राणा देउवा, सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्की लगायतसँग उनको भेटघाट भएको थियो। भारत र नेपाल भ्रमणमा आएको टोलीको मुख्य उद्देश्य तिब्बती शरणार्थी र दलाई लामासँग भेटघाट गर्नु रहेको उज्रा तिब्बत सम्बन्धी अमेरिकी विशेष संयोजक पनि हुन्। मानवाधिकार तथा लोकतान्त्रिक शासनका उपलब्धि तथा मानवीय प्राथमिकतालाई अघि बढाउने विषयमा सहकार्य गर्ने उपविदेश मन्त्रीको टोली भारत र नेपालको भ्रमणमा निस्किएको अमेरिकी विदेश मन्त्रालयले बताएको छ। तर नेपाल सरकारले उज्राको भ्रमणबारे खुलेर जानकारी नगराउँदा के सूचना लुकाएको हुनुपर्छ कि अमेरिकी पक्षले जानकारी नै नगराइकन पेलेरै आएको हुनुपर्छ भन्ने साधारण बुझाइ छ। नेपालमा उज्राले सरकारी अधिकारी बाहेक मानवाधिकारका क्षेत्रमा काम गर्ने र नागरिक समाजका केही अगुवालाई पनि भेटेकी छन्। अमेरिकी उपविदेश मन्त्री उज्राले आफ्नो नेपाल भ्रमणका क्रममा सन् 1990बाट शरणार्थी कार्ड पाउनबाट वञ्चित रहेका तिब्बती शरणार्थीलाई कार्ड उपलब्ध गराउन नेपाल सरकारसँग आग्रह गर्ने तयारी गरेकी थिइन्। तर यस विषयमा नेपाल सरकारले भने जानकारी गराएको छैन। यस्तै नेपालको बाटो हुँदै तिब्बतबाट भारत प्रवेश गर्ने तिब्बतीहरूलाई बाटो सहजीकरण गर्न पनि उनले नेपाल सरकारसँग आग्रह गर्ने उद्देश्य लिएकी थिइन्। नेपाल भ्रमणमा आउने अमेरिकी अधिकारीले यस विषयमा यसभन्दा अघि पनि नेपाल सरकारसँग आग्रह गर्दै आएका थिए। राजनीतिक विश्लेषक बरालले पनि तिब्बती शरणार्थीको विषयमा अमेरिकाले बोल्नु ठुलो र नौलो कुरा नभएको तर अन्य राजनीतिक तयारी हो भने डराउनु पर्ने औल्याएका छन्। सन् 1995 अघि नेपाल सरकारले तिब्बती शरणार्थीलाई शरणार्थी कार्ड प्रदान गरे पनि त्यसपछि भने दिएको छैन। शरणार्थी कार्डका अभावमा शरणार्थीहरूले बैंक खाता खोल्नदेखि हवाई सेवा लिनबाट वञ्चित भएका कारण उनीहरूको मानवाधिकार रक्षाका लागि यो व्यवस्था गर्न अमेरिकाले नेपाल समक्ष आग्रह गर्दै आएको छ। नेपाल सरकारले रोकिएको शरणार्थी कार्ड प्रदान गर्ने प्रक्रिया सुरु गरेको छ। भुटानी शरणार्थीसँग तिब्बती शरणार्थीलाई पनि शरणार्थी कार्ड प्रदान गर्न अमेरिका लगायत नेपालमा रहेका अन्य पश्चिमा नियोगले नेपाल सरकारसँग आग्रह गर्दै आएका छन्। शरणार्थी कार्ड प्रदान गर्न छाडे यता तिब्बती शरणार्थीको गणना पनि भएको छैन। नेपालमा 14,000 हाराहारी तिब्बती शरणार्थी रहेको बताइन्छ। अमेरिकी उपविदेश मन्त्री उज्राले तिब्बती शरणार्थीको अधिकारबारे कुरा गरिरहँदा गत बुधबार नेपाल स्थित चिनिया राजदूत हौ यान्छीले गृहमन्त्री बालकृष्ण खाँडलाई भेटेकी थिइन्। गृहमन्त्री खाँडसँगको भेटमा राजदूत यान्छीले तिब्बती शरणार्थीका विषयमा नेपाल सरकारले लिन सक्ने सम्भावित कदमका विषयमा बुझ्ने प्रयास गरेको गृह मन्त्रालयले जनाएको छ। उपविदेश मन्त्री उज्रा नेपाल अमेरिका बीचको कूटनीतिक सम्बन्ध स्थापनाको 75औं वर्षको अवसरमा नेपाल भ्रमण आएको भनिए पनि गत फागुन 17 गते अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC पारित गरेसँगै अमेरिकाबाट
नेपाल भ्रमणमा आउनेको सङ्ख्या बाक्लिएको छ। यसअघि वैशाख पहिलो साता मात्रै अमेरिकी उपसहायक मन्त्री केली केड्रिलिङ नेतृत्वको टोलीले नेपालको भ्रमण गरेको थियो। त्यस्तै वैशाखको दोस्रो साता अमेरिकाबाट नेपाल भ्रमणका लागि त्यहाँको सांसदहरूको टोली नेपाल आएको थियो।